गुरुदेवा महेश्वरा गुरुर साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु मैत्री रूपेण संस्थिता, या देवी सर्वभूतेषु ज्योति रूपेण संस्थिता, या देवी सर्वभूतेषु ज्ञान रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यंबके गौरी नारायणे नमस्तुते। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। परमाराध्या जगजन श्री माता जी की जय। भगवान श्री पशुपतिनाथ जी की जय। अक्बर भगवान की जय। जीवनदाता परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी र विश्वभरि रहनु भएका संत समाजहरु एवं भक्त समाजहरु हजुरलाई म सादर प्रणाम गर्दै अगाडि गुरु महिमाको बारेमा सत्सङ्ग विचार राख्नेछु। कृपया एकाग्र चित्त भएर यसलाई श्रवण गरेर आफ्नो जीवन को कल्याण गर्नुहुन्छ भन्ने आशा पनि गर्दछु। र गुरु को महत्व जीवन में अति नै आवश्यक रहेछ। हामीले गुरु बिना विशेष ज्ञान प्राप्त गर्न नसक्ने भएकोमा विशेष ज्ञान प्राप्त गर्नु को निमित्त हामीलाई गुरु को आवश्यकता पर्दछ। गुरु बिना ब्रह्मा नान्यत् सत्यम सत्यम वरानने कि भगवान देवादिदेव महादेव भन्नुहुन्छ, गुरु बिना को ब्रह्मा को पनि केही महत्व हुँदैन। ब्रह्मालाई सृष्टिकर्ता मानिन्छ भने वहाँलाई पनि मार्गदर्शन गर्ने वाला गुरु को खाँचो पर्छ र वहाँलाई पनि सच्चिदानन्द धन प्रभुले मार्गदर्शन गरेर ब्रह्माले सृष्टि गर्नुहुन्छ। त्यस्तै प्रकारले ब्रह्माले गरेका सृष्टिलाई पनि पालना गर्नको लागि भगवान विष्णुलाई पनि त्यहाँ पनि ज्ञानको आवश्यकता छ। त्यस्तै प्रकारले भगवान विष्णुको पालना गरेका चराचर जगतको फेरि संहार गर्नको लागि पनि संहार गर्नु भन्दाखेरि मार्नु होइन रहेछ, त्यो चाहिँ के रहेछ त भन्दा ब्रह्माले बनाएको समीकरण गरेर बनाएको सृष्टि विभिन्न प्रकारका महत्त्वहरू पृथ्वी जल वायु आकाश तेज यी पञ्च महाभूत भित्र पनि अनेकौं तत्त्वहरू छन्, ती तत्त्वहरूलाई एक गरेर बनाएको सृष्टिलाई भगवान शिवले चाहिँ के गर्नुहुन्छ भन्दा वर्गीकरण यानी स्वतन्त्रता, पृथ्वी तत्त्वलाई पृथ्वीमा मिलाइदिनु, जल तत्त्वलाई जलमा मिलाइदिनु, तेजलाई तेजमा, आकाशलाई आकाशमा, वायुलाई वायुमा, अनि यस्तो प्रकारले त्यो तत्त्वहरूलाई वर्गीकरण गर्नु नै वास्तवमा हामी मृत्यु भनेर भन्दा छौँ। वास्तवमा ज्ञान भएपछि मृत्युको पनि केही उपलब्धता रहेछ। त्यसैले गर्दाखेरि हामीहरू मानव जस्तो तन पाइसकेपछि विभिन्न प्रकारका विषय अन्तर्गतका ज्ञानहरू हुन्छन् र यो मानव धर्म नाम गरिएको यो धार्मिक संस्थाको जो विशेषता भनेको नै के हो त भन्दा हामीभित्र जुन शक्ति छ त्यो शक्तिको परिचय गर्नु, त्यो शक्तिको परिचय गर्नको लागि त्यहाँ हामीलाई गुरुको आवश्यकता पर्छ। र पूर्व कालका जति पनि गुरुहरू हुनुभयो ती गुरुहरू मध्येमा गुरु नानक देवजी, गुरु गोविंद सिंह जी महाराज जी आदि इत्यादि गरेका दस गुरुहरूको एउटा मतलब क्रमशः चल्दै गयो। गुरु नानक देवजी एक पछि अर्को गुरु हुनुभयो, अर्को गुरु पछि अर्को गुरु हुनुभयो। यसरी यो सिख पन्थ भनिन्छ जहाँ दाढी कपाल पालेर फिता बाँधेका ती व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सिख पन्थलाई अपनाउनुहुन्छ। त्यो सिख पन्थको जो सुरुवात भयो त्यति बेलाका युग पुरुष समयका तत्त्वदर्शी महापुरुष सद्गुरुदेव श्री नानकजीबाट, त नानकजी महाराजले के बाणीहरू छोडेर जानुभयो त भन्दा
गुरु की मूरत मन में ध्याना, गुरु के शब्द मंत्र मन माना, गुरु के चरण हृदय निधारो, गुरु पार ब्रह्म सदा नमस्कारो। मत को ही भ्रम भूलो संसारी, गुरु बिन को ही नव तरसी पारी, भूले को गुरु मार्ग लाया, अवर त्यागी हरि भक्ति लाया। गुरु करता गुरु करने योगा, गुरु परमेश्वर है भी होगा। गुरु प्रसादी उर्ध कमल बगसे, अंधकार में भया प्रकाशे, कह नानक एहो जनाई, गुरु बिन मुक्ति न पाई भाई। यो पवित्र धर्म ग्रंथ श्री गुरु ग्रंथ साहब बाट यो केही मैले याद गरेका जुन पंक्तिहरू छन् ती पंक्तिहरू हजुरलाई मैले सुनाए कि गुरु कृपा ते ऊर्ध्व कमल बगसे। ऊर्ध्व भनेको संस्कृत भाषामा उभोलाई भन्छ, अध भनेको उँधोलाई भन्छ। दस दिशाहरूमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य नैऋत्य ईशान र उँभो र उँधो गरेर यी दस दिशाहरूमा जब त्यस्तो समयको तत्वदर्शी युग पुरुषको हामी शरणमा जान्छौ, ती गुरु महाराजीले या हामीलाई त्यो तत्वको ज्ञान गराउनुहुन्छ। त्यहाँ हामीले त्यसलाई निरन्तर अभ्यास गर्दै जाँदाखेरि गुरु प्रसादी ऊर्ध्व कमल बक्से भनेको हाम्रो आँखी भवनदेखि माथिको क्षेत्रलाई अध्यात्मको क्षेत्र मानिएको छ। आँखी भवसम्मको लागि चाहिँ गो गो चर जहाँ लगी लग जग लगी जग गो गो चर जहाँ तक जाई सो सब माया जाने हो भाई। यो भगवान श्री रामचन्द्र जी महाराजको वाणी हो। हाम्रो आँखाले जहाँसम्म देख्छ, मनले जहाँसम्म सोच्छ, यो सबै के हो त भन्दाखेरि चाहिँ माया हो भनेदेखि आँखी भाउदेखि माथिलाई चाहिँ के भनेको छ भन्दा ऊर्ध्व कमल बक्से। यहाँ चाहिँ त्यो सच्चिदानन्द घन प्रभुको प्रकाश स्वरूप रूपको दर्शन गर्न पाउँछ त्यो शिष्यले, र त्यसलाई नै ऊर्ध्व कमल भने कमल भन्नुको अर्थ के त भन्दा कि त्यो चाहिँ कोमलाङ्ग भएको हुँदा, कोमल भएको हुँदाखेरि सफ्टवेयर भएको हुँदाखेरि गुरु प्रसादी ऊर्ध्व कमल बक्से। अनि त्यसैलाई नै हाम्रो धर्मशास्त्रहरूमा सहस्त्र दल कमल भनेको रहेछ। र त्यो सहस्त्र दल कमल भनेको चाहिँ के रहेछ त भन्दा यो सृष्टिका अनन्त जो बीजहरू छन् त्यो त्यस्तो प्रकारको कोमल भएर त्यो परम प्रकाशभित्र नै मतलब रहँदा रहेछन्। परमपिता परमात्माले सृष्टिको निमित्त जे जति पनि बनाउनु भयो त्यो चाहिँ यो सृष्टि समाप्त हुँदा पनि त्यसको बीज समाप्त हुँदो रहेछ। मान्छेले बनाएका जति पनि पदार्थहरू छन्, उदाहरणको लागि हाम्रो मान्छेले निर्माण गरिएको क्यामेरा, घडी, टेलिभिजन, हवाईजहाज, मोटर कारहरू भनौँ, मानव निर्मित जे पनि वस्तुहरू छन् यो मानवले चाहिँ यिनको बिउ चाहिँ बनाउन सक्दो रहेनछ। सबैभन्दा आश्चर्य कुरा चाहिँ के रहेछ त भन्दा मानवले बिउ बनाउन सक्दो रहेनछ। कि मोबाइल अहिले व्यापक रूपमा विश्वभरि सबैले चलाइरहेको छ र हामी मोबाइल चाहिँ किनेर ल्याउँछौ तर मोबाइलको हामी बिउ किन्न सक्दैनौ। यसले गर्दाखेरि यो जो नरलीला छ, यो नरलीलाको कमजोरी भनेको चाहिँ के रहेछ त भन्दा हामीले बनाएको वस्तुको हामीले बिउ बनाउन सकेको रहेछ। तर परमपिता परमात्माले जति पनि सृष्टिमा जे पनि बनाउनु भयो, जलचर, थलचर, नवचर, वनस्पति आदि जे पनि बनाउनु भयो, यो सृष्टि समाप्त हुँदा पनि त्यो बिउ चाहिँ सुरक्षित रहँदो रहेछ। सूक्ष्मताकोलाई ग्रहण गरेर एकदम कोमलाङ्ग भएर सफ्टवेयर भनेर त्यो सबै नै त्यो परम प्रकाशमा गएर मिल्दो रहेछ। र फेरि कालान्तरमा समय आइसकेपछि त्यो के हुन्छ
आफै आफ ऋतु अनुसारको जस्तो प्रकारको समान छ त्यस अंशको प्राणी छ वनस्पति छ यसको सृष्टि हुँदै जाँदो रहेछ। त्यसैले गर्दा परमपिता परमात्माले रचना गरेको यो सृष्टि चाहिँ निरन्तर चल्ने भएको हुँदाखेरि हामी मानव जाति भएर समयको तत्वदर्शी महापुरुष सद्गुरुको चरण शरणमा गएर त्यो तत्वलाई जानेर जब हामी गुरु महाराजका हुन्छौँ र गुरु महाराजका भइसकेपछि गुरु महाराजले दिएको आज्ञामा आज्ञा नै वास्तवमा के रहेछ त भन्दा आज्ञामा नै हाम्रो भाग्यको रेखा बन्द रहेछ। त त्यस्तो प्रकारले गुरु महाराजले दिएको ज्ञानको अनुसरण गर्दै जब हामी आफ्नो जीवनलाई यापन मतलब यापन गर्छौँ आफ्नो जीवनमा बाँच्छौँ त्यो कालान्तरमा गएर के हुँदो रहेछ त भन्दा हामीहरू परमपिता परमात्माका नै हुँदा रहेछौँ र यो विश्वमा मानव जाति जहाँ पनि छ त्यहाँ मुख्य रूपमा दुईटा विभागहरू हुँदो रहेछ। उसै त विभाग धेरै छन् तर यसलाई मैले मुख्य रूपमा दुई विभागमा बाँडेर हजुरलाई सुनाउने प्रयास गरेँ। एउटा सरकारी विभाग अनि एउटा निजी विभाग। सरकारी विभाग एउटा सुरक्षित विभाग रहेछ। अहिले यो संकट काल जो लागेको छ विश्वभरि यति बेला यो संकट काल लाग्दा पनि प्रत्येक राष्ट्रहरूले ती राष्ट्रका सेवा गर्ने कर्मचारीहरूको चाहिँ वेतन भनेको पे मासिक पे मन्थली पे जो हुन्थ्यो त्यो लगभग सबैलाई पनि नै दिइरह्यो अनि उनीहरूको सर्भिस पनि सुरक्षित रह्यो उनीहरूको काम पनि कहिल्यै पनि के भयो मासिएन सधैँभरि रह्यो। किन त भन्दा सरकारी विभाग चाहिँ एउटा जिम्मेवार संस्था हुँदो रहेछ। त्यस्तै प्रकारले अब निजी विभाग चाहिँ के हुँदो रहेछ त भन्दाखेरि समय अनुसार त्यसले कार्य गर्नमा रुकावट भएर ती जुन निजी कर्मचारीहरू छन् ती चाहिँ के हुँदा तलब बिनै हुँदा रहेछन्। जस्तो अहिले यो अहिले वर्तमानमा यो हामी लकडाउन भनेर जो भोगिरहेका छौँ लगभग दुई वर्ष हुन आँट्यो यसले के देखायो त भन्दा विश्वका सम्पूर्ण 275 जति कति पनि राष्ट्रहरू छन् सबै राष्ट्रका सरकारी कर्मचारीले चाहिँ महिना मारी आफ्नो तलब पाउँदै गयो तर जो निजी काम गर्थे रे चाहे कृषि गर्थे चाहे पशुपालन गर्थे चाहे व्यापार गर्थे तिनलाई चाहिँ के भन्दा हानि भयो। मार्केट नै पुरा बन्द छ भनेपछि व्यापार नै पुरा बन्द छ आवागमन नै पुरा बन्द छ भन्दा हवाईजहाजहरू पनि आफ्नो ठाउँमा थन्के बसहरू पनि आफ्नो ठाउँमा थन्के रेलगाडीहरू पनि आफ्नो ठाउँमा थन्के अनि त्यसमा काम गर्ने जति पनि निजी कर्मचारी थियो त्यतिखेर के भयो त भन्दा पूर्ण रूपमा बेरोजगारलाई प्राप्त गरे। र मैले भन्न खोजेको के त भन्दा परमपिता परमात्माको पनि विधानमा के रहेछ त भन्दाखेरि कि परमपिता परमात्मा मानव जातिलाई दीक्षा दिनको लागि मानव जातिलाई शिक्षा दिनको लागि परमपिता परमात्मा नर रूप धारण गरेर आउनुहुँदो रहेछ। यानि ऊ नारायण हुनुहुन्थ्यो तर नर रूप धारण गरेर आएर अनि उहाँले गुरुपदलाई प्राप्त गरेर अनि हामीलाई ज्ञान दिनुहुँदो रहेछ। अत हामीले के बुझ्नु पर्यो त भन्दा त्यस्ता समयको तत्वदर्शी युग पुरुषको चरण शरणमा गएर परमात्माको हामी नागरिक कसरी बन्ने त हुन त हामी सबै नै परमात्माकै हौ तर एउटा विधिवत गुरुको चरण शरणमा गएर परमात्माको हुनु एउटा अविधिपूर्वक परमात्माको भक्ति गर्नु अविधिपूर्वक परमात्माको भक्ति गर्ने भनेर जो व्यक्तिले गर्छ भने त्यो चाहिँ वास्तवमा परमात्माको भक्ति नभएर प्रकृतिको भक्ति हुँदो रहेछ। मन पनि अपरा प्रकृतिकै एउटा शक्ति रहेछ र मन पनि अपरा प्रकृतिकै एउटा शक्ति भएको हुँदाखेरि भगवान श्रीकृष्ण महाराजले के भन्नु त भन्दा इन्द्रियहरूमा मन म हुँ भन्नुभयो इन्द्रियाणा मनश्चास्मि यो इन्द्रियहरूमा मन म हुँ भनेपछि के भयो त भन्दा 10 इन्द्रियपछि जो 11 मन छ त्यो पनि के अपरा प्रकृति भएको हुँदाखेरि अनि मनले जाप गर्दा त्यो मन्त्र भयो मन्त्र पनि अपरा प्रकृतिभित्रै पर्ने भएको हुँदाखेरि त्यसले परमात्मासँग हाम्रो सम्बन्ध जोड्दो रहन रहेछ र यसो हुँदा हामीलाई सद्गुरुको चाहिँ खाँचो भएको हुँदाखेरि नै
भगवान श्री कृष्ण महाराज ले गीता भन्ने श्रीमद् भगवत गीता भन्ने शास्त्र में के भन्नु त भन्दा समोहम सर्वभूतेषु नमे दोषोस्ति न प्रिया ये भजन्ति तुमाम भक्त्या मयि ते तैसि चाप्यहम। यो संस्कृत कालाई फेरि हाम्रो पण्डित कोमलनाथजीले कमलो नेपाली भाषामा बनाइदिनु भएको छ। यसको अर्थ संस्कृतको अर्थलाई सरल नेपाली भाषामा उहाँले के बनाइदिनु त भन्दाखेरि प्रिया प्रिय कुनै छैनन् समान सबमा मछु तर भक्तहरू मेरा ममा छन् तिनमा मछु। अब भगवानले रचना गरेका सम्पूर्ण प्राणीहरूको वनस्पतिहरूलाई चाहिने जसलाई अक्सिजन भन्छ जसलाई श्वास भन्छ त्यो परमपिता परमात्माले चलाइदिनु पर्ने रहेछ। सबैलाई पनि परमात्माले श्वास चलाइदिनु हुँदछ। जस्तो प्रकारले हामी मानव जाति हौ जब हामी सम्पूर्ण कार्य समाप्त गरेर रात्रि कालमा 9-10 बजे गएर आफ्नो बिस्तरामा गएर जब हामी पल्टिन्छौ त हामी त्यहाँ निलाउँछौ त निलाउँदाखेरि हाम्रो श्वास चाहिँ कसले चलायो त भन्दा परमात्माले चलाइदिएको हुँदा भगवानले के भन्नु त भन्दा मेरो निमित्त मैले रचना गरेका जति पनि प्राणी छन् ती प्राणीहरूको श्वास चलाइदिने काम मैले गर्नुपर्ने भएको हुँदा मेरो लागि प्रिय पनि छैन कोही अप्रिय पनि छैन। सुरमणिदेखि भुसुना सम्भव हुन्छ। भुसुनो भनेको कहिलेका हाम्रो आँखामा पर्छ सानो प्राणी हो। सुरमणि भनेको के हो त भन्दा स्वर्गलोकका राजा इन्द्र ती सबैको श्वास चलाइदिनेवाला परमपिता परमात्माको कार्य रहेछ। र अत भगवानले के भन्दो मेरो लागि प्रिय पनि कोही छैन अप्रिय पनि कोही छैन मैले श्वास तिनको चलाइदिनै पर्छ किन मैले सृष्टि रचना गरेको हुँदा तिनको कार्य मैले गर्नै पर्ने हुन्छ। तर भगवान के भन्नुहुन्छ अर्को पङ्क्ति तर भक्तहरू मेरा ममा छन् तिन माग्छु। समयको तत्त्वदशी सद्गुरुको चरण शरणमा गएर जसले विधिवत श्वासलाई ऊर्ध्व गतितिर भनेको उभो लान थाल्यो उत्तरायणतिर लाग्न थाल्यो उत्तर दिशातिर लाग्न थाल्यो जहाँ सधैँभरि प्रकाश छ तर त्यसले चाहिँ के गर्न थाल्यो त भन्दा समय समयमा उसले गुरुको आज्ञामा रहेर श्वासको ध्यान गरेर त्यो उँधो बगिरहेको श्वासलाई के गर्यो त भन्दा ऊर्ध्व गमन उभोपट्टि लग्यो र त्यो श्वासको माध्यमबाट उसले के गर्यो त भन्दा मनलाई त्रिगुण माया भित्रबाट मतलब मुक्त गरायो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मनको कारणले नै मनुष्य बन्धमा पर्दो रहेछ मनको कारणले नै मनुष्य मुक्ति पनि हुँदो रहेछ। अत आदरणीय माता पिता दाजुभाइ दिदीबहिनीहरू मैले हजुरलाई के भन्न खोजेको त भन्दाखेरि आँखासम्म यो अपरा प्रकृतिको माया हुँदो रहेछ भने हाम्रो आँखी भोदेखि माथा माथि चाहिँ परा प्रकृतिको क्षेत्र त्यसपछि परमात्माको क्षेत्र सुरु हुँदो रहेछ। र यस्तो भएको हुँदाखेरि जब मानव तन पाइसकेपछि परमात्मासँग जब उसले सम्बन्ध जोड्छ विधिवत त ऊ के हुँदछ त परमात्माको हुँदछ र मरेपछि फेरि जन्म लिँदा पनि त्यो मानव तन पाएर परमात्माकै कर्मचारी भएर बडा आनन्दपूर्वक जीवन बिताउँदो रहेछ। जस्तो प्रकारले माता पिता सरकारी विभागमा कार्यरत छन् भने के गर्छन् त भनेदेखि आफ्नो शाखा सन्तानलाई पनि सरकारी विभागमा जोड्नको लागि तत्पर रहन्छन् किन उनलाई थाहा छ सरकारी काममा चाहिँ के छ त भन्दा सरलता छ सुविधा छ निजी काममा चाहिँ के छ त भन्दा अत्यन्त कठिन छ धेरै परिश्रम गर्नुपर्छ। सरकारमा चाहिँ त्यही कार्यलाई विस्तारी गर्छ भने अब निजी क्षेत्रमा चाहिँ त्यही कार्यलाई छिटो छिटो गर्न थाल्छ अनि निजी कार्यमा पनि झन् साह्रो ठेकेदारी प्रथामा त के हुन्छ कसरी हुन्छ कुन प्रकार हुन्छ छिटो छिटो काम भ्याएर पैसा बचाऊ भन्ने भएको हुँदाखेरि मानवलाई पनि अहिले यति कठिन परिरहेको छ खास गरेर जो हार्डवर्क गर्नुपर्छ जो कठोर काम गर्नुपर्छ त्यो कठोर काम गर्नको लागि अहिले मानवले पनि के गरेको छ भन्दा मानव आत्तिरहेको छ उसले देखेको छ एउटा चाहिँ कोमल काम गर्छ कमलो काम गर्छ सफ्टवेयरको काम गर्छ भने एउटाले हार्डवेयरको काम गरेको छ हार्डवर्क गरेको हुन्छ त्यसमा मानवले मानव माथि ईर्ष्या गर्न थाल्यो
जसको कारणबाट हाम्रो आपसमा पनि के हुन्छ झगडा हुन थाल्यो किन त भन्दा एउटै क्षेत्रमा एउटाले सजिलो काम गरेको छ एउटाले अप्ठ्यारो काम गरेको छ यो अज्ञानले गर्दाखेरि यो हाम्रो के भयो त भन्दाखेरि हामी चाहिँ कठोर काम गर्नु पर्यो किन त भन्दा हामीले परमपिता परमात्मासँग नाता जोडिनु बेलैमा जस्तो प्रकारले आमा बाउ सरकारी कर्मचारी थिए भने बेलैमा आफ्नो शाखा सन्तानलाई उनीहरूले सरकारी विभागमा जोडिदिएपछि के भयो त भन्दा ती नानी बाबुहरूले पनि सरकारी संस्थामा काम गर्न पाए सरकारी संस्थामा काम गर्ने बित्तिकै सबैभन्दा पहिले के भयो तलबको सुनिश्चित भयो मन्थली पे सुनिश्चित भयो कम से कम 15,000-18,000 कार्य सुरु भयो अगाडि बढ्दै बढ्दै पदोन्नति हुँदै उनीहरू लाखौं लाख पनि कमाउने भए किन्तु त्यही निजी कम्पनीमा काम गर्छ भने कम्पनीमा घाटा भयो भनेर त्यो मालिकहरूले त्यसको तनखा पनि घटाउन सक्छ त्यसको पे पनि लस गर्न सक्छ त्यसले गर्दाखेरि काम भएन भने निकालिदिन पनि सक्छ तर सरकारी विभागमा चाहिँ के छ निकाल्न पाउँदो रहेछ समयको विधान अनुसार तोके अनुसार त्यसले पूर्ण रूपमा त्यसको पालना गर्नु पर्दो रहेछ र मैले भन्न खोजेको के हो त भन्दाखेरि बेलैमा मानिसहरूले सद्गुरुको चरण शरणमा गएर सद्गुरुको महिला महिमालाई जानेर त्यो आत्मतत्वको बोध गरेर हामीहरू के गरौँ त भन्दाखेरि हामी पनि परमपिता परमात्माको सम्बन्धलाई जोडेर परमपिता परमात्माको हौ र यसरी परमात्माको भइसकेपछि के भयो त भन्दा परमात्माले हाम्रो ख्याल गर्नु हुँदो रहेछ जसरी सरकारले सरकारी कर्मचारीको ख्याल गर्छ सरकारसँग आय स्रोत छैन भने पनि विदेशबाट ऋण लिएर पनि सरकारी कर्मचारीले चाहिँ तलब दिन्छ ठिक यस्तै प्रकारले भगवानले जो भन्नुभयो तर भक्तहरू मेरा ममा छन् तिन नाम छु भनेको ज्ञानद्वारा आत्मज्ञानद्वारा ब्रह्म ज्ञानद्वारा जो भक्तहरू चाहिँ भगवानसँग जोडिन थाल्यो त्यसको चाहिँ भगवानले व्यवस्था गर्नुहुँदो रहेछ र अगाडि जाँदै जाँदाखेरि त्यो भक्तले उन्नति गर्दै जाँदो रहेछ र यो सूर्यको आयु पर्यन्तसम्म यो जो सत्रकाल भन्छ एउटा शून्यकाल सत्रकाल भनेको चाहिँ काम हुनु शून्यकाल भनेको चाहिँ काम नहुनु तर यो सूर्यको आयु पर्यन्त हुन त सूर्यको आयु के कति छ ज्ञानीहरूले विज्ञानीहरूले 4.5 अरब वर्षसम्म यो सूर्यले प्रकाश दिन्छ त्यसपछि यो सूर्यमा पनि त्यो जुन बल्ने जो इन्धन छ त्यो समाप्त हुन्छ त्यो सूर्यको आयु पर्यन्त हाम्रो यो मृत्युलोकको कार्य सुचारू रूपमा जान्छ कोही मान्छे भन्छ अब सायद सृष्टि बन्द हुन्छ होला सृष्टि कहिल्यै पनि बन्द हुँदैन जबसम्म सूर्य नारायण छ सृष्टि बन्द हुँदैन परमपिता परमात्माको यो सत्रकाल चरि नै रहन्छ जब सूर्य अस्त हुन्छ जस्तो प्रकारले हामीहरू जति बेला हाम्रो विकास थिएन हाम्रो जति बेला बिजुली थिएन त्यति बेला हामी के हो त भन्दा डे सर्भिस मात्रै काम गर्थ्यौँ नाइट सर्भिस गर्दैनथ्यौँ जहिलेबाट मानवले बिजुली पक्रियो बिजुलीको प्रकाशको माध्यमबाट उसले के गर्यो डे एन्ड नाइट सर्भिस गर्न थाल्यो अनि दुःखको कारण पनि त्यहीँबाट बढ्न थाल्यो जब मानवले चाहिँ डेमा छोडेर नाइटमा पनि काम गर्न थाल्यो त्यसपछि के हो त भन्दा असामाजिक तत्वहरूको विकास हुँदै गयो जति जति नाइटको कार्य बढ्दै गयो त्यति त्यति जो व्यक्तित्वहरू थियो जो असामाजिक व्यक्तित्वहरू थिए तिनीहरूलाई के भयो त भन्दा काम गर्न सजिलो भयो र यस्तो प्रकारको हुँदा मानवबाट मानवले नै दुःख पायो र जब ज्ञान हुन्छ त हामी के हुन्छौँ त भन्दा सायद हामी दिउँसैमा सम्पूर्ण कामहरू निप्टाउँछौ होला यस्तो पनि हुन सक्छ यदि हामी चाहना राख्ने हो भनेदेखि मान्छेदेखि मान्छे नडराओस् मान्छेदेखि मान्छे पीडित नहोस् भन्ने यस्तो पनि आउन सक्छ समय त्यसले गर्दाखेरि आदरणीय माता पिता दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा संसारमा अति राम्रो चिज चाहिँ के छ त भन्दा ज्ञान त भगवान आज्ञा गर्नुहुन्छ ज्ञान जस्तो कुनै छैन पवित्र यसो लोकमा त्यो त समयले योगी आफै पाउँछ आफूमा योगी भनेको प्लस हो जो जोडिन चाहन्छ ज्ञानसँग जोडिन चाहन्छ भने उसलाई जब ज्ञान हुन्छ त वास्तवमा ज्ञान भइसकेपछि उसले के गर्छ त भन्दाखेरि वास्तवमा मानवभित्र दया नामको कला प्रकटीकरण हुन्छ जब दयाको कला प्रकट हुन्छ मानवमा त्यहाँबाट धर्मको वास्तवमा सुरुवात हुन्छ र दया धर्मको मूल हो भनेर धर्मशास्त्रले वर्णन गरेको हुँदाखेरि मैले हजुरलाई यो छोटो वक्तव्य
यही सम्म राखें र अगाडि हजुरले अवश्य नै मनन गर्नुहुन्छ भन्दै म हजुरबाट बिदा लिन्छु।